Galaxy News Hour Live। देशमा चुनाव आउने बित्तिकै नेताहरूले जनता सम्झिन्छन्। चुनावी वातावरणले नेताहरूमा नयाँ जोशको सञ्चार हुन्छ। चुनावी जोशमै प्रतिस्पर्धीसँग तिनको आक्रोश बढ्छ। सामाजिक मर्यादा र शिष्टता पनि बिर्सन्छन्। यतिसम्म कि हिजो एकै थालमा भात खाएको पनि भुल्छन्। अहिले त्यही देखिँदैछ। शीर्ष तहका नेताहरू सार्वजनिक रूपमै व्यक्तिगत आक्षेप र गाली गलौजमा उत्रिएका छन्। निर्वाचन स्थानीय तहको हुँदैछ, तर देश हाँक्ने नेताहरू आफ्ना निजी कुण्ठा र प्रतिशोधभन्दा बाहिर निस्कन सकेका छैनन्। तिनका बोलीमा आम नागरिकका समस्या पनि भेटिँदैनन्। स्थानीय सरकारले विगत 5 वर्षमा गर्न सकेका वा नसकेका कामको समीक्षा पनि देखिँदैन। आफ्नै पार्टीका जनप्रतिनिधिको मूल्याङ्कन पनि पाइँदैन। देश बनाउने दृष्टिकोणको कुरा त झन् कहाँ भेटिनु छ त केवल बोलीको क्षुद्रता मात्र। ग्यालेक्सी न्युज आवरमा आज नेताहरूका बोलीको इङ्गित गरिरहेको हाम्रो राजनीतिक संस्कारको स्तरमा केन्द्रित हुनेछौँ। यस्तै ऋण तिर्दा तिर्दै आर्थिक सङ्कटमा फँसेको श्रीलङ्का सङ्कट तार्नका लागि फेरि ऋणकै लागि हात फैलाउनु पर्ने अवस्थामा कसरी पुग्यो भनेर विश्लेषण गर्नेछौँ। भ्रामक सूचना फैलाउने फेसबुकको एक विशेषताबारे पनि चर्चा गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। चुनावको मुखमा शीर्ष नेताहरूका भाषण निजी आरोप प्रत्यारोपमा केन्द्रित। एकअर्कालाई पशुसँग तुलना, मानसिक स्वास्थ्यमा पनि टिप्पणी। देशकै दोस्रो ठूलो सबस्टेसन नयाँ खिम्ती सञ्चालनमा। माथिल्लो तामाकोशी सहित 5 ठूला आयोजनाको बिजुली देशभर पठाउन सहज। प्राधिकरण भन्छ ऐतिहासिक उपलब्धि। ओमिक्रोनको प्रभाव न्यून बिन्दुमा झर्दा कोरोनाको नयाँ प्रजाति डेल्टा क्रोन फैलन थाल्यो। युरोपका धेरै देश प्रभावित, चीनमा पनि बढे संक्रमित। ऋण तिर्दा तिर्दै आर्थिक सङ्कटमा फँसेको श्रीलङ्का थप ऋणको खोजीमा। 1 अर्ब अमेरिकी डलर दिने भारतको आश्वासन। रुससँग पनि गुहार। र नेपाल सुपर लिगको खेल तालिका सार्वजनिक गर्ने कार्यक्रम रोकियो। एन्फाको निर्देशन मानेर अगाडि बढ्ने आयोजकको भनाई। सुरुमा स्थानीय निर्वाचन सम्बन्धी न्युज। स्थानीय तहको चुनाव नजिकिँदै गर्दा नेताहरू आफ्ना विरोधी पार्टीका नेतामाथि व्यक्तिगत टिक्का टिप्पणी गर्न थालेका छन्। कार्यकर्ता प्रशिक्षणका आन्तरिक कार्यक्रमदेखि सार्वजनिक मञ्चमा उभिएर उनीहरूले प्रतिस्पर्धी नेतालाई कुकुर र स्यालसम्म भन्न भ्याएका छन्। स्थानीय चुनावको तयारीका लागि आफ्ना कार्यकर्तालाई सुर्याउन नेताहरूले विपक्षीमाथि निम्न स्तरका टिप्पणी गरिरहँदा उनका भाषणमा जनताका पीर मर्का सम्बोधन र देश बनाउने दृष्टिकोण कहीँ भेटिँदैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरोधीमाथि चुटिलो कटाक्ष गर्न माहिर नेता मानिन्छन्। उखान टुक्का मिश्रित बोली उनको पर्याय हो। शनिबार काठमाडौँमा उनले सत्तारूढ दलको गठबन्धनलाई औचित्यहीन भन्न स्यालहरूको मोर्चासँग तुलना गरे। स्यालहरूको मोर्चा कसेर हात्तीको शिकार गर्न सकिँदैन। यो मोर्चाले कुनै ठुलो परिणाम ल्याउनेवाला छैन। प्रचण्डजी, तपाईँको हामीले बनाइदिएको भाँडो हेरेर बसिराख्नु भएको छ। भाँडोभित्रको त सिद्धिसक्यो त। ओली यसमै रोकिएनन्। त्यही मञ्चमा उनले गठबन्धनका 5 दललाई गिद्ध भन्न पनि भ्याए। एउटा गिद्ध घरको धुरीमा बस्यो भने पूजाआजा गर्छन्, त्यहाँ पूजा लगाउँछन्, पाठ लगाउँछन्, के गर्छन्। यहाँ त 5 जोडा हुन्छ अनि देशमा ठुलो हुन्छ।
सिन्धुली पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल पनि के कम, उनले एमालेलाई भेडा र आफ्नो पार्टीलाई सिंहको संज्ञा दिए। सिंह र भेडाको कथा जस्तो भेडासँग हिँड्दा हिँड्दा हामी पनि भ्या भ्या गर्ने जस्तो भएको छ। हुँ त हामी सिंह गर्जिनु पर्ने हो माओवादी त, तर 10-15सँग भेडाहरूसँग हिँड्दा हिँड्दा भ्या भ्या गर्न थालियो। एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको रिस एमाले अध्यक्ष ओलीसँगै बढी देखिन्छ। उनले ओलीलाई दम्भी, अहङ्कारी, गफाडी, दक्षिणपन्थी आदि उपनामले पुकारिरहेका हुन्छन्। हाउसलाई पङ्गु बनाउने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यस्तो हो भन्दा त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गरिदिने। एमाले छाडेर नेपालसँगै लागेका नेता एवं संस्कृति मन्त्री प्रेम बहादुर आलेले आफ्नो कार्यकर्तामाझ एमाले अध्यक्ष ओलीलाई महाभारतको दुर्योधनसँग तुलना गरे। महाभारतको दुर्योधन एमालेको नेता केपी ओली, कुनै फरक छैन। दाजुस् तपाईहरु मूल्याङ्कन गर्नुस्। खासमा हालै केपी शर्मा ओलीले आलेको नाम नलि उनको हाउभाउको नक्कल गरेका थिए। त्यो अचम्म लाग्दैन कहिले कहिले मन्त्रीका भाषण देख्दा गर्छ मन्त्री, तर अचम्म लाग्दैन क्या मन्त्री कहाँबाट आयो, यस्तो मन्त्री कसरी आयो, यस्तो मन्त्री अचम्म लाग्दैन। कस्तो कस्तो मान्छे अखाडामा कुस्ती खेल्न पस्दैछ कि रेस्लिङको रिङमा पस्दैछ कि। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पनि बेला बेला झुक्किरहन्छन्। उनले केही दिन अघि नुवाकोट पुगेर एमसीसीको विरोध गर्ने एमाले नेता भीम रावललाई लक्षित गरी दिमाग खुस्किएको भनेर आरोप लगाए। नेपाली काङ्ग्रेसमा दोस्रो पुस्ताका आश लाग्दा भनिएका नेता धनराज गुरुङ पनि यस्तै अशोभनीय टिप्पणीकर्तामा दरिएका छन्। माओवादी र एकीकृत समाजवादीलाई काङ्ग्रेस जस्तो हात्तीसँग टाँसिएका चमेरा र किर्ना भन्दै आएका उनले एमसीसी सम्झौताको विरोध गर्नेलाई कुकुर भनेर टिप्पणी गरे। काङ्ग्रेस हात्ती नै हो, हात्ती लम्कन्छ, हात्ती लम्किँदै गर्दाखेरि कहिलेकाहीँ कुकुरहरू पनि भुक्ने गर्छन्। धेरै दिन भएको छैन, अस्ति 2-4 दिन मात्र अगाडि नेपाली काङ्ग्रेस रूपी हात्ती लम्किरह्यो, लम्कँदै लम्कँदै बानेश्वर पुग्यो। बानेश्वर पुग्दै गर्दाखेरि केही कुकुरहरू भुक्ने काम पनि भए, तर एमसीसी पास भयो। कुनै बेला एउटै पार्टी र सरकारमा रहेका नेताहरू स्वार्थ नमिलेपछि एक अर्कामाथि हिलो छ्यापाछाप गर्न पुग्छन्। भिडलाई खुसी र उत्तेजित पार्ने होडमा आफ्नै हैसियत र ओहदा बिर्सिएर क्षुद्र टिप्पणी गर्छन् अनि तालीको गडगडाहटमा दङ्ग पर्छन्। स्थानीय तहको चुनावको मुखमा आइरहेका तिनका भाषणमा निजी कुण्ठा र प्रतिशोध बाहेक केही छैनन्। आम नागरिकका सरोकार र स्थानीय विकासका मुद्दा कतै भेटिँदैनन्। आफू ठिक र अरू सबै खराब भन्ने होडमा उनीहरूले आफ्ना जनप्रतिनिधिहरूले बाचा गरेका काम गर्न सके नसकेको बारे एक शब्द पनि बोलेको देखिँदैन। क्यामेरामा साधुराम लामी छानेका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग सरकारसँग करिब 2/3 मत रहेको अवस्थामा प्रतिनिधि सभा 2 पटक विघटन गरे। विघटन प्रकरण चर्किएर पार्टी नै फुट्यो। एमाले फुटेर एकीकृत समाजवादी गठन भएको 7 महिना भयो। त्यस पार्टीका नेता झलनाथ खनालले एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा संवैधानिक व्यवस्था विपरीत 2 पटक प्रतिनिधि सभा विघटन गरेकाले उनले सबैभन्दा ठूलो सजाय पाउनु पर्ने बताएका छन्। कानुन उल्लङ्घन गर्नेहरूले कैद सजाय पाउने, तर संवैधानिक व्यवस्था उल्लङ्घन गर्ने ओलीले छुट पाउन नहुने उनको तर्क छ। संसदले 5 वर्ष काम गर्न सक्छ र एउटा स्थायित्व दिन सक्छ देशलाई भन्ने हामीले बनाएका थियौँ, जसको सही हस्ताक्षरकर्ता त्यही केपी ओली भन्ने मान्छे पनि हुन्, विद्या भण्डारी भन्ने मान्छे पनि हुन्। तर उनीहरूले चाहिँ आखिरमा के गरे भन्दाखेरि त्यो संविधानका प्रावधानहरूका विरुद्ध गएर चाहिँ नि संसदको विघटन गर्ने कामहरूको योजना बनाए। यो अर्को दक्षिणपन्थी अवसरवाद हो, दक्षिणपन्थी भड्काउको कुरा हो, अपराधको कुरा पनि हो। त्यो संविधान कसैले उल्लङ्घन गर्दाखेरि भन्दा पनि एउटा सामान्य ऐन उल्लङ्घन गर्यो भने मान्छे जेल जान्छ।
हो कि होइन, कैयौँ वर्षसम्म जेलमा कैदी भएर बस्नुपर्ने स्थिति हुन्छ। तर संविधान नै उल्लङ्घन गर्ने मान्छेलाई खोइ सजाय अहिलेसम्म। त्यस कारणले कमेडहरू अब सजाय दिने बेला आएको छ। अब यो आउने निर्वाचनमा केपी ओलीले सबभन्दा ठुलो सजाय पाउनुपर्छ र उनले उनको बाकसमा 0 मत पाउनुपर्छ। 0 मत। दलका शीर्ष नेताहरू स्थानीय निर्वाचनमा केन्द्रित भएर अहिले कार्यकर्ता माझ पुगिरहेका छन्। एमाले, माओवादी र एकीकृत समाजवादीले काठमाडौँमा कार्यकर्तालाई प्रशिक्षण दिइरहँदा काङ्ग्रेसले 1 महिने अभियान नै घोषणा गरेको छ। तर कार्यकर्तासँगको भेटघाट होस् वा प्रशिक्षण कार्यक्रम, शीर्ष नेताले अर्को पार्टी र अरू नेतालाई गाली गर्नु सिवाय उनीहरूका अभिव्यक्तिमा अरू केही छैन। उनीहरू मुलुकको विकासको कुरा त परै जाओस्, आफ्नो दलको एजेन्डा समेत प्रस्तुत गर्न सक्दैनन्। यस्तो किन भएको र यसले के सङ्केत गर्छ भनेर राजनीतिशास्त्री अमृत श्रेष्ठलाई ग्यालेक्सी संवाददाता बासु खड्काले सोधेका छन्। राजनीतिक दलले एजेन्डा भन्दा पनि जनताले के कुरा मन पराउँछन् यसो हल्का फुल्का कुरा गर्ने, ठट्टा रमाइलो गर्ने र सतही कुरा बढी गर्ने गरेको देखियो। र त्यसमा पनि तपाईँले भने जस्तो अझ अर्को दललाई आलोचना गर्ने हैन, र आफूले के आफूभित्र रहेका कुण्ठाहरू प्रस्तुत गर्ने। यो किन भइरहेको छ जस्तो लाग्छ भने मलाई राजनीतिक दलहरूले पनि एजेन्डा प्रस्तुत नगर्ने र जनताले पनि एजेन्डा भन्दा पनि आफ्नो परम्परागत रूपमा जुन पार्टी वा जुन राजनीतिक दल वा त्यसको चुनाव चिन्ह हुन्छ त्यसैमा भोट लाउँदै आउँछन्। त्यसैले राजनीतिक दलले पनि के महसुस गरेका छन् भने हामीले जुनसुकै कार्यक्रम ल्याए पनि, जसरी जनताको माझमा गए पनि भोट हामीलाई हालिराख्छन् भन्ने एउटा परम्परागत सोच छ। किनभने मतदाताहरूले, नागरिकहरूले पनि आफूले विश्वास गरेको पार्टीलाई चाहिँ एउटा धर्मको रूपमा लिएका छन्। उनीहरू परिवर्तन गर्न चाहँदैन। के गाली ग्लौज र एकले अर्कालाई आरोप लाउने आक्रोशपूर्ण अभिव्यक्ति दिन चाहिँ राजनीतिक संस्कारभित्र पर्छ? पर्दैन, बिल्कुल पर्दैन। तर हाम्रोमा चाहिँ त्यो एउटा राजनीतिक संस्कार हो भन्ने विश्वासको रूपमा अगाडि बढ्यो र जनताले पनि के भने अर्कालाई गाली गरौँ र अलिक हल्का फुल्का ठट्टा रमाइलो खालको कुरा गरौँ भने सुन्ने, गम्भीर कुराहरूतिर त्यति ध्यान नदिने, जस्तै एजेन्डाहरूमा त्यति ध्यान नदिने। एजेन्डामा ध्यान दिए पनि यो सतै खालका विकास निर्माणका कुराहरू जस्तै सडक बनाउने कुरामा, त्यसै गरी खानेपानीको कुरा, जलविद्युतको कुरा त्यो आवश्यक होला, तर समाजको लागि, देशको लागि अरू थुप्रै कुराहरू छन्। त्यसै गरी अरू थुप्रै सामाजिक परिवर्तनको कुराहरू छ, सङ्घीयता छ, गणतन्त्र आएको छ, त्यस अनुसारको संस्कारको निर्माण गर्नु छ, त्यस अनुसारको सामाजिक अवस्थाहरूको निर्माण गर्नु छ। त्यस कारणले गर्दा यो एजेन्डातिर राजनैतिक दल पनि लागेको देखिँदैन। त्यसै गरिकन नागरिकहरूले पनि त्यता ध्यान नदिएको हो कि सतही कुरा एजेन्डामा पनि भौतिक विकासको निर्माणको काममा मात्रै ध्यान दिएको हो कि जस्तो लाग्छ मलाई। यस्ता अभिव्यक्तिमा समेत भएका नेताबाट उनीहरूले नै भन्ने गरेको समृद्धि के सम्भव होला? बिल्कुलै हुँदैन। किनभने जबसम्म आपसमा समन्वय हुँदैन, जस्तो राजनीतिमा प्रतिस्पर्धा हुन्छ, त्यो प्रतिस्पर्धा भनेको निर्वाचनको समयमा सीमित रहनुपर्छ। र जब राजनीतिक दलले नागरिकहरूलाई विभाजन गर्छन्, विकास निर्माणको कार्य सहज ढङ्गले हुँदैन र समृद्धि पनि आउँदैन। त्यसैले सबै मिलेर यो विकास निर्माणको कार्य गर्नुपर्ने हो। तर त्यो आपसमा गाली गलौज यो स्तरसम्म पुग्छ कि उनीहरूको बोलचालै बन्द हुने स्थिति छ र नेता र राजनीतिक दल विभाजित भइसकेपछि नागरिक र मतदाता पनि विभाजित हुन्छन् र यो विभाजित मानसिकताले समृद्धि आउन सक्दैन। अब जनताको मन जितेर भोट आफ्नो पक्षमा पार्नु त छँदैछ, तर नेताहरू त्यतातिर भन्दा पनि एकले अर्कोलाई गाली गर्न लागिरहेका छन्। यो कस्तो किसिमको मनोविज्ञान होला? जब आफूसँग केही सकारात्मक कुरा हुँदैन भने मान्छेले नकारात्मक कुरा नै अभिव्यक्ति गर्छ। त्यसैले जबसम्म आफूसँग विकासको एजेन्डा, देशको समृद्धिको एजेन्डा हुँदैन भनेपछि अरूलाई होच्याएर आफू अग्लो देखिन खोज्ने माध्यम नै यो गाली गलौज हो। त्यसै कारणले यो सही ढङ्गले राजनीतिक संस्कारको विकास भएन र यो हुनको लागि एउटा छुट्टै खालको राजनीतिक संस्कारको विकास हुन आवश्यक छ र राजनीतिक दल नेताहरूले सकारात्मक किसिमले सोच्न आवश्यक छ। भनिन्छ जब तर्क सकिन्छ तब कुतर्क र व्यक्तिगत प्रहार सुरु हुन्छ, अभिव्यक्तिमा कुण्ठा मिसिन थाल्छ।
नेताहरू यस्ता क्षुद्र वचनबाट केही बेर आफ्ना समर्थकको ताली त पाउलान्, मूल मुद्दाको विषयान्तर गर्न पनि सफल होलान्, तर तिनले जनताको आस्था र सम्मान गुमाउँदै जानेछन्। यति मात्र होइन, नेताहरू भावी पिढीलाई पनि राजनीति भनेको गाली गलौजको व्यवसाय हो भन्ने सिकाउन खोज्दैछन्। प्रश्न नयाँ पिढी समक्ष पनि तेर्सिएको छ, अझै यस्तै अभिव्यक्ति सुनेर बस्ने कि केही रचनात्मक पनि बन्ने? अब केही न्युज संक्षेपमा। महाकाली नदीमा भारतले तटबन्ध निर्माण कार्य नरोकेपछि दार्चुलावासीले पुनः विरोध गरेका छन्। दार्चुला सदरमुकाम खलङ्गा स्थित महाकाली नदीमा तटबन्ध निर्माणले समस्या आउने निष्कर्षमा दार्चुलावासी विरोधमा उत्रिएका हुन्। यसअघि स्थानीयले तटबन्ध रोक्न दार्चुलाका प्रमुख जिल्लाधिकारी दीर्घराज उपाध्यायलाई ज्ञापन पत्र बुझाएका थिए। लगत्तै जिल्ला प्रशासन कार्यालयले तटबन्ध निर्माण कार्य रोक्न पत्र पठाए पनि भारतले अटेरी गर्दै आएको छ। भारतले एकतर्फी रूपमा महाकाली नदीको धार परिवर्तन गर्दासम्म कुनै पनि राजनीतिक दलले विरोध जनाएका छैनन्। काठमाडौँको करुणा अस्पतालमा शल्यक्रियाका क्रममा 4 वर्षीय बालकको मृत्यु भएपछि पीडितका आफन्तले अस्पताल प्रशासन र उपचारमा संलग्न चिकित्सकलाई कारबाहीको माग गरेका छन्। शुक्रबार पेटको ट्युमरको शल्यक्रियाका क्रममा कञ्चनपुर पुनर्वासका 4 वर्षीय बालक बेन्जामिन गुरुङको मृत्यु भएको थियो। अस्पतालमा बुधबार भर्ना गरिएका बालकको चिकित्सक र कर्मचारीको लापरवाहीका कारण मृत्यु भएको भनी आफन्तले आक्रोश पोखेका छन्। चिकित्सक डाक्टर दिनेश कोइरालाको सिफारिसमा बालकलाई त्रिवी शिक्षण अस्पतालबाट करुणा अस्पताल पुर्याएको थियो। बालकको शुक्रबार साँझ शल्यक्रिया सफल भएको जानकारी दिए पनि भेट्न नदिएको मृतकका अभिभावकले बताएका छन्। यस विषयमा अस्पताल प्रशासनले प्रतिक्रिया दिन मानेन। पीडित परिवारले कानुनी लडाई लड्ने र दोषीलाई कारबाहीको दायरामा नल्याएसम्म दबाव जारी राख्ने बताएको छ। त्रिभुवन विश्वविद्यालयको सेवा आयोगले उपप्राध्यापक पदको परीक्षा पुनः स्थगित गरेको छ। आयोगले चैत 8 गतेदेखिका लागि तय उपप्राध्यापक पदको परीक्षा अनिश्चितकालका लागि स्थगित गरेको हो। परीक्षा यसअघि फागुन 22 गतेदेखि लिने तालिका थियो। आयोगले परीक्षा स्थगनमा सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेशलाई कारण देखाएको छ। आयोगले आज सूचना प्रकाशन गरी सर्वोच्च अदालतबाट अर्को आदेश प्राप्त हुनासाथ परीक्षा तालिका प्रकाशित गर्ने जनाएको छ। गायक प्रकाश सपुतले केही दिनअघि सार्वजनिक पीर गीतको विवादास्पद दृश्य हटाएका छन्। गायक सपुतले महिला लडाकुलाई प्रतीकात्मक रूपमा यौनकर्मीको रूपमा प्रस्तुत गरिएको दृश्य हटाएर परिमार्जन सहित नयाँ भिडियो अपलोड गरेका छन्। उनले गीतमा गरिएको पात्र चित्रणले आत्मसम्मानमा चोट मात्र नपुर्याई अरू सौन्दर्य पनि छायामा परेकाले हटाएको सामाजिक सञ्जाल मार्फत बताएका छन्। गीतमा महिला लडाकुलाई प्रतीकात्मक रूपमा यौनकर्मीको रूपमा प्रस्तुत गरिएको विरोधमा माओवादी केन्द्रका भातृ संगठनले विज्ञप्ति नै निकालेर गायक सपुतलाई माफी माग्न भनेका थिए। सपुतले यसअघिको गीत आफूले मात्र हेर्न मिल्ने गरी राखेका हुन् वा हटाएका हुन् खुलेको छैन। ललितपुरको पुल्चोकमा 200 वर्ष पुरानो इतिहास बोकेको समय फाल्चा पुनर्निर्माण गरिएको छ। रातो मच्छिन्द्रनाथको जात्रासँग जोडिएको र 5 दशक अघि मासिएको फाल्चा ललितपुर महानगरको आर्थिक सहयोगमा पुनर्निर्माण गरिएको हो। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले पुनर्निर्माण गरिएको फाल्चाको शिलालेख आज अनावरण गरे। फाल्चा बनेपछि पुल्चोकका स्थानीय खुसी भएका छन्। समय फाल्चा 206 वर्ष पुरानो ऐतिहासिक सम्पदा हो। 2057 मा पुनर्निर्माण गर्न खोजिएकोमा पार्टीसँगैका जग्गाधनीले अदालतमा मुद्दा दायर गरेपछि काम हुन सकेको थिएन। सर्वोच्चले फाल्चा पुनर्निर्माण गर्दा कसैलाई असर नपर्ने भनेपछि महानगरका जनप्रतिनिधिले काम अगाडि बढाएका थिए। श्रीलङ्का कुनै बेला समृद्धि उन्मुख देशको नमुना थियो। तीव्र आर्थिक वृद्धिसँगै उसले केही महत्त्वाकांक्षी लक्ष्य पनि थपेको थियो। तर कोरोना महामारी र रुस युक्रेन युद्धले उत्पन्न सङ्कटसँग जुझ्ने कौशल नेतृत्वले नदेखाउँदा अहिले औषधि आयात गर्ने विदेशी मुद्राका लागि समेत अरू देशसँग हात पसार्नु परेको छ। थप सामग्री नवराज पाण्डेबाट। पछिल्लो दशकमा दक्षिण एसियामै राम्रो आर्थिक प्रगति गर्ने मुलुक हो श्रीलङ्का। नेपालभन्दा झन्डै 90 लाख कम जनसङ्ख्या भएको श्रीलङ्काको अर्थतन्त्र हाम्रोभन्दा 2.5 गुणा ठुलो छ। त्यहाँको प्रतिव्यक्ति आय अहिले पनि हाम्रोभन्दा 300% माथि छ। तर केही महिना यता आर्थिक अवस्था निकै दर्दनाक अवस्थामा धकेलिएको छ।
श्रीलङ्काका राष्ट्रपति गोताबाया राजपाक्सेले गएको 15 भदौमै आर्थिक सङ्कटकाल घोषणा गरिसकेका छन्। कोभिड महामारी पश्चात एसियामै पहिलो पटक आर्थिक सङ्कटकाल घोषणा गर्ने मुलुक बनेको श्रीलङ्काको अर्थतन्त्र अहिले रुस युक्रेन युद्धले त झन जर्जर बनेको छ। श्रीलङ्कामा अहिले दिनदिनै आम नागरिकको आक्रोशको पारो बढ्दैछ। आम उपभोग्य वस्तुको मूल्य त बढेकै छ, पैसा तिरेर किन्छु भन्दा पनि सहजै पाइएको छैन। हरेक सामानका लागि घन्टौँ लाइन बस्नुपर्छ। खाना पकाउन ग्यास छैन, औषधि छैन। आलु, प्याज, तेल, चिनी, चामल जस्ता खानेकुरा छानेर लिन पाउने अवस्था छैन। पेट्रोल अभाव छ अनि बिजुली आपूर्ति पनि बन्द छ। आर्थिक मन्दीले जनजीवन अस्तव्यस्त भएको छ। त्यसैले श्रीलङ्कालीहरू आक्रोश सडकमा पोखिरहेका छन्। गएको असार साउनबाट श्रीलङ्काको अर्थव्यवस्था नराम्रोसँग धर्मराउन थालिसकेको थियो। भदौतिरबाट सेनाले बजार नियन्त्रण गर्ने भन्यो। अत्यावश्यक वस्तुको मूल्य सरकारले तोकिदिन थालेपछि आयातकर्ताहरू हात बाँधेर बसे। यसले उल्टो असर गर्यो र पसलहरू सामान नभएर बन्द हुन थाले। यसरी अर्थतन्त्र डुब्दै जानुको मूल कारण उनीहरूले व्यापक ऋण लिएर खर्च गर्नु हो। सन् 2020 मै श्रीलङ्काको सरकारी ऋण अर्थतन्त्रको 101% पुगिसकेको थियो। सन् 2005 पछि व्यापक ऋण उठाउन थालेको श्रीलङ्का अहिले त्यही ऋणको पासोमा परेको छ। गएका 2 वर्षमा मात्र श्रीलङ्काको विदेशी विनिमय सञ्चित 70%ले घटेको छ। श्रीलङ्काले चीनसँग ऋण लिएर आर्थिक विकासको आयोजना अघि बढायो, तर ऋण तिर्न 2 वर्षमा 2 अर्ब 31 करोड अमेरिकी डलर सकियो। अनि बिस्तार सरकारसँग विदेशी मुद्रा सकिँदै गयो र अत्यावश्यक वस्तु आयात गर्न पनि डलर नभएपछि अरू देशसँग फेरि पनि ऋणकै लागि हात पसारिरहेको छ। अर्थतन्त्र डामाडोल भएपछि श्रीलङ्काको मुद्रा पनि ज्यादै सस्तिएको छ। केन्द्रीय ब्याङ्कले आयातकर्ताले ब्याङ्कबाट डलर लिँदा 1 डलरको 200 रुपियाँ भन्दा बढी तिर्न नपाउने व्यवस्था गरेको थियो, तर त्यो हस्तक्षेपले पनि काम गरेन। 6 महिना अघिसम्म 1 अमेरिकी डलरको भाउ 190 रुपियाँ रहेकोमा अहिले 280 पुगिसकेको छ। श्रीलङ्का सरकारले अर्को धक्का रासायनिक मल र विषादीमा प्रतिबन्धबाट बिहोर्यो। यस वर्षको सुरुमै उसले संसारकै पहिलो अर्गानिक देश घोषणा गर्यो, जसको कारण कृषि उत्पादनमा ह्रास आयो। धान उत्पादन 30%ले घट्यो र मूल्य पनि 30%ले नै बढ्न पुग्यो। अर्थतन्त्रमा 12.5% योगदान पुर्याएको पर्यटन व्यवसाय कोभिड पछि ध्वस्त भयो। 2 वर्ष अघि मासिक 45 करोड डलर रहेको पर्यटन आय अहिले 20 लाख डलरमा झरेको छ। कोभिडले श्रीलङ्काभित्र नै रेमिट्यान्समा पनि ठूलो क्षति पुग्यो। अहिले त्यहाँको व्यापार घाटा 8 अर्ब डलर नागेको छ। रुस र युक्रेन युद्धले ती देशमा हुने निर्यातदेखि पर्यटन आय र मूल्य वृद्धिमा थप असर गरेको छ। ऋणमा डुबेको श्रीलङ्काले फेरि पनि ऋण नै लिएर सङ्कट टार्ने बाटो खोज्दैछ। राष्ट्रपति गोताबाया राजपाक्से अन्तर्राष्ट्रिय मुद्रा कोष IMFसँग सहयोग मागिरहेका छन्। IMFसँगको वार्ता अर्को महिनाबाट मात्र सुरु हुनेछ। श्रीलङ्काका अर्थमन्त्री बसिल राजपाक्सेको आर्थिक सहयोगको प्रस्ताव भारतले स्वीकार गरेको छ। श्रीलङ्कालाई भारतले 1 अर्ब अमेरिकी डलर ऋण सहयोग गर्ने वचन दिएको छ। सङ्कटलाई उतार्न लिइने लाइन अफ क्रेडिट भनिने यस्तो ऋण माग्न श्रीलङ्का रुसको ढोकामा पनि पुगिसकेको छ। अहिले नेपालमा पनि विदेशी विनिमय सञ्चित लगातार घटिरहेको छ। अर्थतन्त्र श्रीलङ्काकै बाटोमा गयो भन्ने टिप्पणी हुन थालेको छ। यही सन्दर्भमा ग्यालेक्सी संवाददाता विनय बन्जराले श्रीलङ्काका लागि नेपालको राजदूत भइसकेका अर्थशास्त्री विश्वम्बर प्याकुर्याललाई श्रीलङ्काको अर्थतन्त्र यति ठूलो समस्यामा कसरी फस्यो भनेर सोधेका छन्। राजनैतिक अस्थिरता श्रीलङ्कामा पनि नेपालको भन्दा कम चाहिँ थिएन। त्यही बीचमा यिनीहरूको चुनावहरू भयो। चुनाव हुनुभन्दा अगाडि टेररिस्ट अट्याक भयो। त्यसले गर्दाखेरि टुरिज्म सेक्टर जुन श्रीलङ्काको मूल आम्दानीको स्रोत हो त्यो ध्वस्त भयो। त्यसपछि चीनसँग ठुल्ठुला पूर्वाधार निर्माणको लागि जति पनि ऋणहरू लिएको थियो त्यो ऋण तिर्न सक्ने क्षमतामा ह्रास हुँदै गयो श्रीलङ्कामा। त्यसपछि श्रीलङ्का ऋणमा चुल्लुमो डुब्यो। त्यही नै एउटा कारण हो। अब यो वर्षको अन्त्यसम्ममा श्रीलङ्काले 7 अर्ब डलर ऋण तिर्नुपर्ने डेडलाइन चाहिने यो वर्षको अन्त्यमा आउँदैछ। धेरै समय बाँकी पनि छैन। अब वैदेशिक पुँजी
को सञ्चय चाहिँ नि बेपत्ता घट्ने र त्यसले गर्दाखेरि उपभोग्य वस्तुहरू आयात गर्दाखेरि पनि श्रीलङ्कासँग पैसाको अभाव भएको हुनाले त्यसले पनि मुद्रास्फीति बेपत्ता बढाइराखेको छ। श्रीलङ्काले चाहिँ जसरी पर्यटन उद्योगलाई चाहिँ अर्थतन्त्रको मूल संरचनामा उसले स्थापित गर्यो त्यो कुराले चाहिँ अहिले यति ठुलो जोखिम आयो त्यहाँ भनेको अर्थतन्त्रको संरचना कुनै एउटा क्षेत्रमा एकीकृत हुँदाखेरि चाहिँ यति ठुलो समस्या आएको हो कि अथवा यसलाई चाहिँ नेपालले कसरी लिन सक्छ? श्रीलङ्काको त इन्टायर अर्थतन्त्र नै टुरिज्म सेक्टरले नै ठेकेको थियो। अब हाम्रो नेपालले कहिले पनि यो टुरिज्मलाई सामान्य अवस्था भएको बेलामा पनि कसरी बढाउन सकिन्छ? यो हाम्रो चाहिँ नि मुलुकमा 3 डिस्टिङ्क्ट जियोग्राफिकल डिभिजन्स छ, त्यहाँ विभिन्न किसिमको बायोडाइभर्सिटीहरू छन्। अब यसलाई प्रयोग गरेर रिच नेचुरल रिसोर्सेसहरू छ, यसको प्रयोग गरेर हामीले धेरै कुराहरूबाट मोटिभेट गर्न सक्थ्यौँ। हाम्रा वैदेशिक निकायहरू अपाङ्ग भएर बसिरहेका छन्। श्रीलङ्काको जुन सङ्कट छ त्यो सङ्कटबाट नेपालले सिक्न सक्ने पाठ चाहिँ के हुन्छ? हामीले एउटा लिनुपर्ने लेसन नेपालले के छ त भन्दाखेरि हामीले यति धेरै ऋण लिइरहेका छौँ। अहिले हामीले विदेशी पुँजी हरेक वर्ष घट्दै गइरहेछ। 13 खर्बबाट 11 खर्ब चान्चुनमा चाहिँ नि फरेन एक्सचेन्ज रिजर्भ नेपालमा घट्दै गएको छ। वर्ल्ड ब्याङ्कले यति ऋण दियो, एसियन डेभलपमेन्टले यति ऋण दियो, फलाना फन्डबाट हामी यति ऋण पायौँ। एज इफ ऋण लिएर मुलुकलाई सञ्चालन गर्न सक्ने क्षमतामा अभिवृद्धि हुनु भनेको मतलब त हामी निश्चिन्त भएर बस्यो भन्छ हाम्रो इकोनोमीले के अरे प्रगति गर्छ भनेर भन्नु त श्रीलङ्काको भोलि जे छ अहिले हालत, श्रीलङ्काको हालतमा नेपाल जान नसक्ने कुनै पनि कारणहरू छैनन्। आर्थिक सङ्कट गहिरिँदै गएपछि राष्ट्रपतिले आफ्ना भाइ बासिल राजपाक्सेलाई गत असारमा अर्थमन्त्री नियुक्त गरे। अहिले श्रीलङ्काका प्रधानमन्त्री पनि राष्ट्रपतिका दाइ महिन्दा राजपाक्से छन्। एकै परिवारका भाइ मिलेर राज्य हाँकेको श्रीलङ्काले ऋण तिर्न नसकेपछि आफ्नो मुख्य बन्दरगाह चीनलाई 100 वर्षका लागि जिम्मा लगाइसकेको छ। त्यसले पनि ऋण पासोबाट उसले सजिलै मुक्ति पाउने अवस्था छैन। अब केही न्युज संक्षेपमा। नवलपुरको हुप्सेकोट स्थित मौलाथरमा पहिलो पटक बिजुली पुगेको छ। हुप्सेकोट गाउँपालिकाका 574 घरधुरीमा पहिलो पटक राष्ट्रिय प्रसारण लाइनबाट बिजुली बलेको हो। जगदेव, भण्डारी, धौला, पिपलडाँडा, मौलाथर लगायत बस्तीमा विद्युत सेवा विस्तार भएको छ। बिजुली बाल्न पाएपछि स्थानीयमा खुसियाली छाएको छ। सङ्घीय सरकारको 10 करोड, प्रदेश सरकारको 3.5 करोड र हुप्सेकोट गाउँपालिकाको 2.5 करोड लागतमा विद्युत सेवा विस्तार भएको हो। रामेछाप विमानस्थल विस्तारको काम अझै अघि बढ्न सकेको छैन। धावन मार्ग र पार्किङ क्षेत्र विस्तारका लागि माघ 1 गते विमानस्थलमा जहाज उडान अवतरण गर्न नमिल्ने सूचना जारी गरिएको थियो। तर 2 महिना बित्दा समेत विस्तारको काम अघि बढेको छैन। विमानस्थल विस्तारको जिम्मा पाएको ठेकेदार कम्पनी कान्छाराम कन्स्ट्रक्सनले निर्माण सामग्री उपलब्ध हुन नसक्दा काम अघि बढ्न नसकेको बताइएको छ। चैत, वैशाख र जेठ महिनामा सगरमाथाको आधार शिविर जान विदेशी पर्यटकले यही विमानस्थल प्रयोग गर्ने गरेका छन्। नेपाल सुपर लिग एनएसएलको भोलिका लागि टाई सेट ड्र स्थगित भएको छ। अखिल नेपाल फुटबल सङ्घ इन्फाले ड्र रोक्न पत्र पठाएको थियो। इन्फाको पत्रलाई मानेर ड्र स्थगित गर्ने निर्णय गरेको एनएसएल आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टका निर्देशक कार्कीले ग्यालेक्सी 4Kलाई बताए। उनले एन्फासँग छलफल गरेर बुधबारसम्म ड्र गर्न प्रयास गर्ने बताएका छन्। यसअघि एन्फाको पत्रलाई बेवास्ता गर्दै आयोजकले अक्सन गरेको थियो। क्लबहरूले विरोध जनाएपछि एनएसएल हुने नहुने अन्यल बढेको छ। क्लबको माग सम्बोधन गर्न एन्फाले बिहिबार अध्यक्ष कर्मा छिरिङ शेर्पाको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको थियो।
नेटो संयुक्त सैन्य अभ्यासका क्रममा अमेरिकी सैन्य विमान दुर्घटना हुँदा विमानमा सवार 4 अमेरिकी सैनिकको मृत्यु भएको छ। नर्वेमा भइरहेको संयुक्त सैन्य अभ्यासमा अमेरिकी विमान दुर्घटना भएको हो। 2 सातासम्म जारी रहने सैन्य अभ्यासमा नेटोका सबै सदस्य राष्ट्र आबद्ध छन्। सैन्य अभ्यासमा 200 लडाकु विमान र 50 युद्धपोत प्रयोग गरिएको छ। रुस युक्रेन द्वन्द्व बढ्दै गएपछि नेटोले पनि सैन्य अभ्यास बढाउँदै लगेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले विलम्ब नगरी शान्ति र सुरक्षा वार्ता गर्न रुसलाई आह्वान गरेका छन्। जेलेन्स्कीले रुस सामु आफूले गरेको गल्तीबाट हुने क्षति कम गर्न अन्तिम मौका रहेको बताएका छन्। उनले युद्ध तत्काल रोक्न आवश्यक रहेको उल्लेख गर्दै अन्यथा रुसले क्षति बेहोर्नुपर्ने चेतावनी समेत दिएका छन्। रुसले क्रिमिया कब्जा गरेको 8औं वर्षगाँठ मनाउन मस्कोमा आयोजित उत्सवलाई समेत जेलेन्स्कीले भिडियोमा सम्बोधन गरे। रुसले युक्रेनमा करिब 1 महिनादेखि आक्रमण गरिरहेको छ। आक्रमणमा परि 14,000 रुसी सैनिक मारिएको युक्रेनको दाबी छ। रुसले भने आफ्नो 498 सैनिकको मात्र मृत्यु भएको बताएको छ। भारतको विदेशी मुद्रा सञ्चितमा 9 अर्ब 65 करोड अमेरिकी डलरले गिरावट आएको छ। विदेशी मुद्रा सम्पत्ति एफसीएमा आएको कमीले विदेशी मुद्रा सञ्चितमा उल्लेख्य गिरावट आएको रिजर्भ ब्याङ्कको साप्ताहिक तथ्याङ्कमा उल्लेख छ। विदेशी विनिमय सञ्चित 6 खर्ब 31 अर्ब 92 करोड अमेरिकी डलरबाट घटेर 6 खर्ब 22 अर्ब 27 करोड डलरमा झरेको छ। 2 साता अघि विदेशी मुद्रा सञ्चित 39 करोड 40 लाख अमेरिकी डलरले बढेको थियो। देशकै दोस्रो ठुलो नयाँ खिम्ती सबस्टेसनबारे थप प्रसङ्ग नवराज पाण्डेबाट। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाटप सब ठिकठाक। नेपाटप सब ठिकठाक। नयाँ खिम्ती देशकै दोस्रो ठुलो सब स्टेसन हो। त्यो सब स्टेसन बनाउन नेपाल विद्युत प्राधिकरणले 1.5 अर्बभन्दा बढी रुपियाँ लगानी गर्यो। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी आयोजनाको बिजुली देशभर उपलब्ध गराउनका लागि महत्त्वपूर्ण मानिएको सब स्टेसन आजबाट औपचारिक रूपमा सञ्चालनमा आएको छ। प्राधिकरणले दोस्रो ठुलो सब स्टेसनको सञ्चालनलाई देशको आर्थिक विकासमा ऐतिहासिक उपलब्धि भनेको छ। मन्थली नगरपालिका 13 देवीटारमा 2075मा 220-132 केबी क्षमताको सब स्टेसनको निर्माण सुरु गरिएको थियो। गत असारमा निर्माण सकियो। सब स्टेसन साउन अन्तिम साता चार्ज गरिएको थियो। सब स्टेसनमा 4वटा पावर ट्रान्सफर्मर जडान गरिएका छन्। तामाकोशी र वरपरका नदीबाट उत्पादित विद्युत जडान हुने नयाँ खिम्ती सब स्टेसनमा 1200 मेगावाटसम्म विद्युत प्रवाह गर्ने क्षमता छ। निर्माण सकिएको 9 महिनापछि प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार देवीटार पुगेर करिब 55 रोपनीमा बनाइएको सब स्टेसन उद्घाटन गरे। स्थानीय तह चुनावको छेको पारेर प्रधानमन्त्रीले ढल्केवर पछिको दोस्रो ठुलो सब स्टेसन उद्घाटन गरेका हुन्। सब स्टेसन मुलुकै ठुलो माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको एउटा मुख्य भाग हो। माथिल्लो तामाकोशीबाट उत्पादित विद्युत 47 किलोमिटर लामो 220 केबी डबल सर्किट प्रसारण लाइनबाट यो सब स्टेसनमा जोडिएको छ। यस्तै 60 मेगावाट क्षमताको खिम्ती पहिलो, 52.4 मेगावाट क्षमताको लिखु चौथो र 24.2 मेगावाट क्षमताको लिखु खोला एबाट उत्पादित विद्युत पनि यही सब स्टेसनमा जोडिएको छ। 220 केबीको सबस्टेसन कम्प्लिटली जीआईएस छ अनि हाम्रो यो चाहिँ कन्ट्र्याक्टर चाहिँ केसी इन्टरनेसनल इन्डियाको हो। यो चाहिँ अलिकति स्टेट अफ आर्ट टेक्नोलोजीको सबस्टेसन हो। यो अरू चाहिँ यहाँ अहिले तत्कालले चाहिँ तामाकोशी पछि चाहिँ लिखुको पनि जोडिसकेको छ, लिखु एको पनि जोडिन्छ। अर्को चाहिँ अब गर्जाङको ट्रान्समिसन लाइन अन्डर प्रोसेस पनि जोडिन्छ। त्यसपछि अरू चाहिँ सानीमा हाइड्रोको या लिखु प्रोग्राममा पुरै प्रोजेक्टहरू यसमा चाहिँ जोड्न हुन्छ। नयाँ खिम्ती सब स्टेसनमा जोडिएको विद्युत
76 किलोमिटर 220 केबी प्रसारण लाइनबाट धनुषाको ढल्केबर स्थित सब स्टेसनमा लगिएको छ। ढल्केबरबाट मुलुकभित्र खपतका लागि पूर्व पश्चिम पठाइएको छ भने बढी भएको विद्युत ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत भारततर्फ निर्यात गरिन्छ। यस्तै 46 किलोमिटर लामो प्रसारण लाइन मार्फत नयाँ खिम्ती सब स्टेसनबाट सिन्धुपाल्चोकको लामो साँगु स्थित सब स्टेसन हुँदै काठमाडौँ उपत्यकामा पनि विद्युत प्रवाह भइरहेको छ। विद्युत प्राधिकरणले सब स्टेसन सञ्चालनमा आउनलाई आर्थिक क्षेत्रको विकासमा ऐतिहासिक उपलब्धि भनेको छ। प्रधानमन्त्री देउबाले सब स्टेसन उद्घाटनपछि दोलखाको गोगर पुगेर सरकारले बहुउद्देशीय प्रकृतिका ठूला जलाशययुक्त आयोजनालाई प्राथमिकतामा राखेको तथा अब बुढी गण्डकी र पश्चिम सेती आयोजना अघि बढाउने बताएका छन्। आवश्यक छ भोलिका दिनका लागि त्यस्तै दुई कोसिनु भन्नुभएको छ। पश्चिम सेती र चाहिने यो बुढी गण्डकी पनि ठुलो हाइड्रो स्टोरेज प्रोजेक्ट भएर चाहिने जुन बेला हामी कहाँ बिजुली खपत हुँदैन, बिजुली कम हुन्छ, ड्राई सिजन भन्नुहोस् अथवा हिउँदे सिजन भन्नुहोस्। प्रधानमन्त्रीले अगाडि बढाउने भनेका ती दुवै आयोजनामा लगानीको व्यवस्थापन र निर्माण मोडालिटीबारे सरकार नै अन्योलमा छ। ग्यालेक्सी फोकेका लागि रामेछापबाट नवराज श्रेष्ठ र दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। यो साता शेयर बजार परिसूचक नेप्से 2.5% बढ्यो। ब्याङ्कहरूले ब्याज दर नबढाउँदा बजारमा सकारात्मक प्रभाव परेको देखिन्छ। तर वित्तीय प्रणालीमा लगानी योग्य रकम अभावको समस्या कायमै रहेकाले दबाव फेरि आउन सक्छ। स्थानीय तहको चुनावमा धेरै रकम खर्च हुने र यसले तरलता बढ्ने विश्लेषण गरिएको छ। त्यसो भएमा नेप्से बढ्न सक्छ, तर प्राविधिक रूपमा भने स्पष्ट सङ्केत देखिएको छैन। यो साता शेयर बजार 4 दिन खुल्यो। साताको पहिलो दिन 101 अङ्कले बढेको नेप्से त्यसपछिका 3 दिन बढ्न सकेन। अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्न खोज्दा सोमबार यता बजार बढ्न नसकेको हो। सोमबार शेयर ब्रोकरको डेटा स्टोरेज सेन्टरमा समस्या देखिएपछि 2 घण्टा नपुग्दै कारोबार बन्द भएको थियो। यो साता नेप्से औसतमा 2.5% बढ्यो। होटल तथा पर्यटन, बीमा र विकास बैंक समूहले नेप्से बढाएका हुन्। एक सातामा लगानीकर्ताको सम्पत्ति 93 अर्ब थपियो। गएको साता 36 खर्ब 37 अर्ब रहेको पुँजीकरण यो साता 37 खर्ब 30 अर्ब कायम भयो। बैंकहरूले ब्याज दर नबढाएकाले नेप्से बढेको विश्लेषण गरिएको छ। बैंकमा अहिले पनि निक्षेप अभाव छ। फागुन महिनामा निक्षेप 22 अर्ब रुपियाँ बढ्यो, तर कर्जा प्रवाह पनि भइरहेकै छ। फागुनमा 17 अर्ब कर्जा लगानी भयो। तरलता व्यवस्थापनका लागि अहिले 1.5 खर्ब निक्षेप आवश्यक देखिन्छ। तरलता र ब्याज दरले शेयर बजारलाई प्रत्यक्ष असर गर्ने भएकाले तरलता व्यवस्थापन नभई नेप्से कता जान्छ भन्ने स्पष्ट छैन। स्थानीय तहको चुनावमा धेरै पैसा खर्च हुने र तरलता सहज हुने विश्वास लगानीकर्ताले गर्दै आएका छन्। यसबाहेक सरकारले पुँजीगत खर्च बढाउने र यसले बजारलाई सकारात्मक प्रभाव पार्ने विश्वास पनि गरिएको छ। साताको चार्ट विश्लेषणमा नेप्से कता जान्छ स्पष्ट देखिँदैन। नेप्से 2631 को बलियो आधार बिन्दुमा रहेकाले पनि प्राविधिक रूपमा स्पष्ट बाटो नदेखिएको हो। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। सञ्चार माध्यम भनिसकेपछि उसले पत्रकार आचार संहिता पालना गर्नै पर्छ। पत्रकार आचार संहिता पालना नगर्ने सञ्चार माध्यमलाई नियमन गर्न 2048 सालदेखि स्वशासित र सङ्गठित संस्थाको रूपमा प्रेस काउन्सिल नेपाल खडा छ। पेशागत उच्चतम आचरण कायम राखी आम सञ्चार माध्यमको नियमन गर्ने अधिकार प्राप्त संस्थाको भूमिका प्रभावकारी रूपमा वहन नहुँदा अनलाइन सञ्चार माध्यममा भ्रामक सामग्रीको बिगबिगी बढ्दै गएको छ। आफ्नो मृत्युको खबर आफै हेर्दा र सुन्दा कस्तो होला? केही अघि कलाकार मरिचमान श्रेष्ठ अर्थात् बल्छी ध्रुवेले यस्तै सामना गरे। टेलिश्रृङ्खला हल्का रमाइलोको छायाङ्कनमा व्यस्त मरिचमानलाई एकाएक फोनले सताउँछ। कहिल्यै फोन नगर्नेहरू समेत अनौठो तवरमा चासो व्यक्त गर्छन्।
दिनभर यस्तै हैरानीमा बिताएर साँझ घर फर्कन्छन्। मेसेन्जरमा आएका समाचार लिङ्क र तिनका शीर्षक हेरेपछि उनलाई बल्ल थाहा भयो कि आफ्नो मृत्युको खबर भाइरल भइसकेछ। लास्टमा चाहिँ बेलुकातिर के थाहा भयो भन्दाखेरि साथीहरूले न्युजहरू पठाइदियो भनेको बल्छी ध्रुवेको निधन भनेर चाहिँ एउटा चाहिँ मरेको मान्छेको त्यो पिताम्बरले बाँधेको एउटा जुन लास हुन्छ त्यसरी नै सुताएर चाहिँ एउटा लास राखेर नेतापट्टि बल्छी ध्रुवेको निधन भनेर चाहिँ लेखिएको रहेछ। त्यसपछि म आफै एकदम सक्ट भएन। कोरोना संक्रमणको दोस्रो लहरमा आफन्त र चिने जानेकाकै मृत्युको खबरले धेरैलाई सताइरहेको थियो। त्यही संवेदनशील समयलाई कतिपय अनलाइन सञ्चार माध्यमले कलाकार मरिचमानको मृत्यु सम्बन्धी भ्रामक सूचनाको व्यापार गरेका थिए। मरिचमान भने म जिउँदै छु भन्दैमा हायल कायल हुनु परेको थियो। त्यस्ता अनलाइनले भ्युज बढाउन प्रतिष्ठित व्यक्ति र चल्तीका विषयमा भ्रामक सामग्री फैलाइरहन्छन्। नेपालको सन्दर्भमा विद्युतीय कारोबार ऐन एउटा एप्लिकेबल कानुन हो। अर्को चाहिँ हाम्रो मुलुकी अपराध संहिता 2074 सम्बन्धित कानुन हो र व्यक्तिगत विषयवस्तु छ भने त्यो चाहिँ वैयक्तिक गोपनीयताको हक सम्बन्धी ऐन हो। राष्ट्रिय प्रसारण नियमावली पनि संशोधन भएको छ। त्यसै गरी यो अनलाइन सञ्चार माध्यमलाई भनेर लिएर आएको एउटा निर्देशिका पनि छ। यिनीहरूले पनि केही हदसम्ममा व्यवस्थित गर्न खोजेको देखिन्छ, तर यिनीहरूको लिगल स्ट्याटस नै च्यालेन्जेबल भएको कारणले गर्दाखेरि हामी कहाँ प्रपर कानुन नभएको अवस्था चाहिँ हामीले महसुस गरिरहेका छौँ। पत्रकारिता र आचार संहिता थाहै नभएकाहरूले यस्तो कमाउ धन्दा चलाएका छन्। त्यसको मुख्य हतियार हो फेसबुक इन्स्टेन्ट आर्टिकल। यो यस्तो सुविधा हो जसबाट वेबसाइटको सामग्री पोस्ट गरेपछि फेसबुक पेज मार्फत डलर कमाउन सकिन्छ। कुनै समाचार वा ब्लगको लिङ्क फेसबुकमा सार्वजनिक गरेपछि मोबाइल प्रयोगकर्ताले त्यस्तो लिङ्कमा क्लिक गर्दा डलर कमाइ हुने भएकाले यसैका लागि धेरै फेसबुक पेज तथा ग्रुपहरू सक्रिय छन्। फेसबुकमा यस्तो चिन्ह भएका पेज इन्स्टेन्ट आर्टिकल स्वीकृत भएका पेज हुन्। डलरका लागि सामान्य आचरणको समेत ख्याल नराखी जथाभावी सामग्री बनाएर प्रकाशन गर्ने वेबसाइट कतिपय सूचना विभागमा दर्ता भएका छन् भने कतिपय नभएका पनि छन्, तर त्यसको नियमन भने उदेक लाग्दो छ। सञ्चार माध्यमको नियमन गर्ने जिम्मेवारी प्रेस काउन्सिलको हो। जथाभावी सामग्री बनाउने 100 भन्दा बढी अनलाइन विरुद्ध काउन्सिलमा उजुरी परेको र तिनलाई निगरानी गरिरहेको काउन्सिलको भनाइ छ। पैसाकै लागि मात्रै सेयर बढाउने अनि पैसाको लागि मात्रै जुन कन्टेन्ट राख्ने प्रवृत्ति छ त्यो गलत हो। हामीले त्यसलाई रोक्नलाई फेसबुकको केन्द्रमा समेत पत्रचार गर्ने निर्णय गरेका छौँ। त्यस्ता केही अनलाइनको सन्दर्भमा हामीले विशेष रूपमा हामीले अनुगमन पनि गरिरहेका छौँ। यसतर्फ हामी गम्भीर छौँ। इन्स्टेन्ट आर्टिकल स्वीकृत भएका एकाध बाहेक अधिकांश न्युज पोर्टल, ब्लग तथा वेबसाइटले पाठकको ध्यान तान्नकै लागि उच्छृङ्खल शीर्षक र कभर फोटो राख्ने गर्छन्। यस्ता धेरै अनलाइन पोर्टल सरकारको नियन्त्रण बाहिर छन्। शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। अब पालो रिपोर्ट कार्डको। आजको रिपोर्ट कार्डमा याम कुमारी कुमालको सहयोगमा तयार पारिएको नवलपुरको कावासोती नगरपालिकाको लेखाजोखा। दुई 2074 सालको स्थानीय निर्वाचनमा नवलपुरको कावासोती नगरपालिकामा नेकपा एमालेबाट प्रमुखमा चन्द्रकुमारी पुन र उपप्रमुखमा प्रेमशंकर मर्दनिया थारू विजयी भए। कावासोती नगरपालिकाको बागडोर 5 वर्षका लागि आफ्नो हातमा पार्ने ध्याउनमा उनीहरूले जे जस्ता प्रतिबद्धता गरे ती पूरा गर्न सकिने खालका थिएनन्। परिणाम त अधिकांश प्रतिबद्धता पूरा पनि भएनन्। भूमिहीन सुकुम्बासीलाई जग्गाधनी पूर्जा उपलब्ध गराउने, नगरका मुख्य मार्गहरूमा आकाशे पुल निर्माण गर्ने, नगरपालिकाको रिङ रोड कालोपत्रे गरी सुविधा सम्पन्न बस पार्क बनाउने, खोलाहरूमा तटबन्ध तथा बाँध निर्माण गर्ने, टोल टोलमा सीसी क्यामेरा राख्ने, दुर्गम क्षेत्रमा आवासीय शैक्षिक संस्था सञ्चालन गर्ने, कावासोतीदेखि गण्डकी प्रदेशको केन्द्र पोखरासम्म पुग्ने बाटो बनाउने। जनप्रतिनिधिले चुनावका बेला गरेका प्रतिबद्धता पूरा गर्न नसकेको स्वीकार गरेका छन्। हामीले चाहिँ कामहरू अगाडि बढायौँ, तर केरुङ्गी खोला जति हामीले गर्नुपर्ने थियो
जुन खालको सोच थियो डिपिआरमा जसरी जुन योजना थियो त्यो हामी चाहिँ सम्पन्न गर्न सकेका छैनौँ। त्यो काम चाहिँ एकदम बाँकी छ र हामीले बसपात निर्माण गर्छौँ भनेका थियौँ। बसपातको लागि बजेट विनियोजन गरौँ र बसपात विषयमा अलिकति जमिनको समस्याको कारणले गर्दाखेरि हामीले त्यो काम तीव्र गतिमा गर्न सकेनौँ। नगरपालिकाले साना साना काम भने गरेको छ। नगरका 17वटै वडा कार्यालयका आफ्नै प्रशासनिक भवन निर्माण गरिएको छ। सबै वडाबाट कम्प्युटरकृत सेवा प्रवाह भएको छ। 128 किलोमिटर सडक ग्राभेल तथा स्तरोन्नति भएको छ भने 10 किलोमिटर कालोपत्रे गरिएको छ। नगरका सबै वडामा आधारभूत स्वास्थ्य केन्द्र स्थापना भएका छन्। विपन्न समुदायका लागि 88वटा घर निर्माण गरी हस्तान्तरण गरिएको छ भने 17वटा घर निर्माणको चरणमा छन्। नगरका साना कामबाट नगरवासी भने सन्तुष्ट छैनन्। कामहरू भएका छन्, राम्रो भएको छ, अपेक्षितकृतले अझै राम्रो हुन सक्थ्यो भन्ने हाम्रो चाहना हो। इभन उहाँहरूले काम चाहिँ नगरेको चाहिँ काम गर्नुभएको छ, कति चाहिँ अझै योभन्दा बेटर हुन सक्थ्यो है भन्ने ठाउँ चाहिँ धेरै छन्। 2074 सालको निर्वाचनमा नगरपालिका प्रमुखमा विजयी चन्द्रकुमारी पुनले 13,041 मत ल्याएकी थिइन् भने निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका महेन्द्र प्रसाद पोखरेलले 12,594 मत प्राप्त गरेका थिए। यस्तै उपप्रमुखमा प्रेम शङ्कर मर्दनिया थारूले 13,814 मत ल्याउँदा काङ्ग्रेसकै खगिसरा गुरुङले 11,693 मत पाएकी थिइन्। 2074 सालको चुनावमा कावासोती नगरपालिकामा 39,319 मतदाता थिए। कोभिडको ओमिक्रोन भेरिएन्टले 2 महिना अघि विश्व नै आक्रान्त भयो। त्यो भेरिएन्ट कमजोर भएपछि जनजीवन सामान्य हुन के थालेको थियो, उत्परिवर्तन भएर डेल्टा क्रोन भेरिएन्ट देखिएको छ। ओमिक्रोन र डेल्टा भेरिएन्ट उत्परिवर्तित भएर आएको डेल्टा क्रोन एकपछि अर्को देशमा देखिन थालेको छ। तर त्यो त्यति असर पुर्याउने खालको होइन। विश्व स्वास्थ्य सङ्गठन WHO ले यसलाई निगरानीमा राखेको छ। विज्ञहरूले नेपालमा धेरैजना ओमिक्रोन भेरिएन्टबाट सङ्क्रमित भइसकेकाले डेल्टा क्रोनको खासै जोखिम छैन पनि भनेका छन्। 2 महिना अघि फ्रान्समा देखिएको डेल्टा क्रोन अमेरिका, बेलायत, बेल्जियम, नेदरल्यान्ड, दक्षिण कोरिया र डेनमार्कमा पुगिसकेको छ। यसअघि देखिएका ओमिक्रोन र डेल्टा भेरिएन्टको संयुक्त जिनबाट बनेकाले यसलाई वैज्ञानिकहरूले 10 दिन अघि डेल्टा क्रोन भेरिएन्टको नाम दिए। ओमिक्रोनको स्पाइक र डेल्टाको कलेबरबाट बनेको डेल्टा क्रोनलाई WHO ले AY4BA1 भनेको छ। WHO ले यसलाई अहिलेसम्म चिन्ताको भेरिएन्टका रूपमा वर्गीकरण गरेको छैन। एकपछि अर्को मुलुकमा पुगे पनि सङ्क्रमितमा गम्भीर खालका लक्षण देखिएका छैनन्। यो भाइरसमा जुन इन्भेलपमा स्पाइकहरू प्रोटिन छन्, यसले ओमिक्रोनकै स्पाइक प्रोटिनहरू लिएको हुनाले र ओमिक्रोनको भर्खरै वेब फैलिएको र धेरै जनसङ्ख्या यसबाट सङ्क्रमित भइसकेको अवस्थामा त्यसको इम्युन रेस्पोन्सको लागि उत्पादन भएका एन्टिबडीहरूले यो भाइरसलाई पनि काम गर्न सक्छ, काम गर्छ। त्यसकारण यो भाइरसको ट्रान्समिसिबिलिटी सङ्क्रमण दर धेरै भए तापनि यसको सिभिरिटी चाहिँ त्यस्तो नहोला। विज्ञहरूका अनुसार सामान्यतया भाइरसहरू उत्परिवर्तित हुन्छन्। कोभिड फैलिएको 2 वर्षको अवधिमा भाइरस म्युटेसन भएर विभिन्न लहर आयो, जसमा डेल्टा भेरिएन्ट सबैभन्दा घातक देखियो। डेल्टा भेरिएन्टका कारण गत वैशाख अन्तिम सातादेखि जेठ दोस्रो सातासम्म नेपालमा बिरामीले अस्पतालका शैय्या र अक्सिजनकै लागि पालो पुर्नु परेको थियो। पुस तेस्रो साता देखिएको ओमिक्रोन भेरिएन्ट व्यापक रूपमा फैलिए पनि यसले जनस्वास्थ्यमा डेल्टाको तुलनामा धेरै असर गरेन। अहिले फैलिरहेको डेल्टा क्रोन भेरिएन्ट संक्रामक भए पनि खासै असर देखिएको छैन। तेस्रो लहरमा धेरैजना ओमिक्रोन संक्रमित भएको र कुल जनसङ्ख्याको 64% भन्दा बढीले कोभिड विरुद्धको खोप लगाइसकेकाले कतिपय विज्ञले नेपाल डेल्टा क्रोनको उच्च जोखिममा छैन भनेका छन्। तर नयाँ भेरिएन्टमा खोपले काम गर्छ गर्दैन भन्ने बारे अध्ययनको निष्कर्ष भने आइसकेको छैन। डेल्टा भेरिएन्ट र ओमिक्रोन भेरिएन्टको आनुवांशिक तत्त्वहरू चाहिँ त्यसमा इन्टिग्रेट भएको अथवा मिश्रित भएको एउटा भेरिएन्टको रूपमा चाहिँ लिएको थियो र अहिले पनि यो अध्ययनकै विषय छ, अनुसन्धानकै विषय छ। यो पनि अब केही प्रारम्भिक अध्ययन अनुसन्धानहरूले चाहिँ यो पनि सायद ओमिक्रोन लेभलकै अथवा ओमिक्रोनकै आधारको अथवा ओमिक्रोनकै लेभलको चाहिँ यो
सङ्क्रामक अथवा गम्भीर छ भनेर चाहिँ देखिएको छ। तर अझै पनि यसलाई चाहिँ पुष्टि गर्नको लागि थप अध्ययन अनुसन्धानहरूको चाहिँ आवश्यकता पर्छ जस्तो लाग्छ मलाई। 2 वर्ष अघि पहिलो पटक कोभिड देखिएको छिमेकी देश चीनमा अहिले संक्रमितको संख्या बढिरहेको छ। तर चीनले डेल्टा क्रोन भेरिएन्ट भनेर पुष्टि गरिसकेको छैन। खोप लगाइसकेको र कम असर गर्ने नाममा लापरवाही गर्दा के हुन्छ भन्नका लागि नेपालकै उदाहरण पर्याप्त छ। क्यामेरामा विष्णु थापाका साथ प्रज्ञातिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, सरकारी कर्मचारीलाई विभिन्न शीर्षकमा आजीवन सेवा सुविधा दिइरहनुलाई के भन्नुहुन्छ? ग्यालेक्सी एपमा सहीको पक्षमा 15% र गलतको पक्षमा 85% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न। राजनीतिक दबावपछि प्रकाश सपुतले युट्युबबाट आफ्नो पुरानो गीत हटाएर नयाँ गीत राख्नुलाई सही भन्नुहुन्छ कि गलत? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। फूलको सुन्दरताले कसलाई लोभ्याउँदैन र? त्यसमा पनि राष्ट्रिय फूल लाली गुराँस। चैतमा ढकमक्क फुलेका लाली गुराँसले यति बेला ताप्लेजुङका जङ्गल राताम्य बनेका छन्। पहाडको तल्लो भेगमा फागुन अन्तिमदेखि गुराँस फुल्न थाले पनि पाथिभरा क्षेत्रमा भने चैतदेखि मात्रै गुराँस फुल्न थाल्छ। हाम्रा सहकर्मी देवराज गुरुङले ताप्लेजुङका विभिन्न स्थानमा कैद गरेका गुराँसका यी फुलका दृश्य हेरौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। चुनावको मुखमा शीर्ष नेताहरूका भाषण निजी आरोप प्रत्यारोपमा केन्द्रित। एकअर्कालाई पशुसँग तुलना, मानसिक स्वास्थ्यमा पनि टिप्पणी। देशकै दोस्रो ठूलो सबस्टेसन नयाँ खिम्ती सञ्चालनमा। माथिल्लो तामाकोशी सहित 5 ठूला आयोजनाको बिजुली देशभर पठाउन सहज। प्राधिकरण भन्छ ऐतिहासिक उपलब्धि। ओमिक्रोनको प्रभाव न्यून बिन्दुमा झर्दा कोरोनाको नयाँ प्रजाति डेल्टा क्रोन फैलन थाल्यो। युरोपका धेरै देश प्रभावित, चीनमा पनि बढे संक्रमित। ऋण तिर्दा तिर्दै आर्थिक सङ्कटमा फँसेको श्रीलङ्का थप ऋणको खोजीमा। 1 अर्ब अमेरिकी डलर दिने भारतको आश्वासन। रुससँग पनि गुहार। र नेपाल सुपर लिगको खेल तालिका सार्वजनिक गर्ने कार्यक्रम रोकियो। एन्फाको निर्देशन मानेर अगाडि बढ्ने आयोजकको भनाई। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.